बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी। भन्छन् प्रेममा अपेक्षा बढी भयो भने त्यो स्वार्थी हुन्छ। म त्यति स्वार्थी कहाँ थिएँ र? मैले त साँचो प्रेम गरेको थिएँ गुराँसलाई। प्रेमालयमा भनिने जस्तो आत्मिक प्रेम। उसले ऋषभ सरलाई प्रेम गर्छु भने तापनि उप्रतिको मेरो प्रेम जीवित नै थियो। सौराबाट बिहानै लोकल बस चढेर अनि चितवनबाट माइक्रो चढेर काठमाडौँ आउँदासम्म जाँदा जसरी नै मैले गुराँसलाई कहिले कुमको कहिले काखको भरोसा दिइरहेँ। उसले पटक पटक उल्टी गरी। मैले उल्टी भरिएको पोलिथिन फालिदिएँ, मुख कुल्ला गराएँ। एकपटक पनि म उसको एकतर्फी प्रेमी हुँ भन्ने लाग्दै लागेन। बस मैले प्रेम गरिरहेँ, विशुद्ध प्रेम। प्रेमालयमा हामी आइपुग्दा सबै समूह आइसकेका थिए। फिल्ड रिपोर्टको रूपमा कथालयमा कथा सुनाउनु पर्ने थियो। ती कथा अनुसन्धानका सबैभन्दा राम्रा हुनु पर्थ्यो। त्यसका लागि 3 समूहले नै जोडतोडका साथ तयारी गरिरहेका थिए। मलाई भने आफ्नै कथाको भारले थिचिरहेको थियो। त्यो भार अलिकति हलुको बनाउन मेरो कथाको चितवन एपिसोड गजमेरलाई सुनाएको थिएँ। कथा सुनाउँदा आफ्नै कथाको पात्र बनेर उनका सामु भक्कानिएको थिएँ। गुराँस सामु ननिस्केका आँसु गजमेरका आँखी मूल चाहिँ फुटेका थिए। लागेको थियो मेरो आँसुले उनलाई पनि पगाल्नेछ, तर उनी कुनै प्रतिक्रिया नदिई चुपचाप आफ्नो काममा लागे, मानव उनले केही सुनेकै छैनन्। उनको चाला देखेर मलाई फेरि रुन मन लाग्यो। सायद भित्र कतै गुराँस अझै बग्न बाँकी थिए। म ओछ्यानमा पल्टेर भित्तातिर फर्की सुकाइरहेँ। एकछिनपछि उनले आफ्नो ल्यापटप थन्काए। मलाई हल्का स्पर्श गरे। म उनीतिर फर्किएँ। आँसुले भिजेका मेरा आँखामा कचेरा परेका थिए। उनले टिस्युले पुछिदिए। बिरामी मानिसलाई जस्तै बिस्तारै ओछ्यानबाट उठाए। भित्तामा सिरानी राखिदिएर अडेस लाग्न हराए। अनि मेरो हात समाएर भने, मलाई लाग्थ्यो मेरो कथा सुन्न योग्य मानिस कोही छैन। आज तिमीले प्रेमको एक तहको परीक्षा पार गर्यौ। अब मलाई लागेको छ मेरो कथा सुन्न योग्य भएका छौ। प्रेमको पीडा झेलेको मानिसले मात्र अरूको प्रेम महसुस गर्न सक्छ। सहज भाइ, आफ्नो प्रेम कथा त्यसलाई मात्र सुनाउनु पर्छ जसले त्यो पीडा झेलेको छ। उनी आफ्नो खाटमा मजस्ते गरी सिरानीमा अडेस लागेर बसे। आँखा बन्द गरे। एकछिन शान्त रहे। अब मेरो मनमा जिज्ञासा जागिरहेको थियो। मैले उनलाई हेरेँ। उनी कतै टाढा पुगे जस्तै एकछिन हराए। आँखा खोल्दा उनको अनुहार बेग्लै भएको थियो। प्रेम जिन्दगीको कुन मोडमा पुगेपछि सुरु हुन्छ कसैलाई थाहा हुँदैन। कहिलेकाहीँ त हामीले प्रेम भएको पनि चाल पाउँदैनौँ। धेरैजसो त हामी प्रेममा छौँ भन्ने भ्रममा हुन्छौँ, जबकि प्रेम सुरु नै भइसकेको हुँदैन। बिस्तारै आँखा खोल्दै गजमेर बोल्न थाले। कुनै पनि विषयमा छिर्नुभन्दा पहिले भूमिका बाँध्ने त उनको पुरानो स्वभाव हो। भूमिकासँगै कथा सुरु भयो। सहज भाइ, स्कुल पढ्दा मलाई एउटी केटी असाध्यै मन पर्थ्यो। हरपल हर क्षण म उसलाई हेरिरहेको हुन्थेँ। उसको कक्षा कोठार मेरो आम्ने सामने पर्थ्यो। मेरा आँखा ब्ल्याकबोर्डमा कम र ऊ बस्ने झ्यालमा बढी अल्झिरहन्थे। उसको रूप, सौन्दर्य र शारीरिक बनोट मेरो सपनामा पनि आइरहन्थ्यो। सायद त्यो आकर्षण मात्र थियो। आकर्षणको त्यो ज्वरो कहिले उत्रियो मलाई थाहा नै भएन। मैले कम उमेरमै आफूभन्दा सानो उमेरकी केटीसँग विवाह गरेँ। लाग्थ्यो हाम्रो दाम्पत्य जीवन प्रेमिल छ। 3 वर्षमै 2 जना केटाकेटी भए। उनीहरूलाई म प्रेमका उपज ठान्थेँ। अहिले पो थाहा भयो ती दुवैजना यौनका बाई प्रोडक्ट थिए। 2 सन्तानको बाउ भएपछि एउटीसँग मेरो प्रेम भयो। बल्ल मेरो मनमा प्रेमको अपूर्ण भएको चाल पाएँ। म गीताङ्गेको छोरो हुँ। गीताङ्गेको छोरो जसलाई समाजले गाई नै भन्छ। मेरा बाका पालामा रेडियो थियो, तर त्यसले आम मान्छेका दुःख भन्दैनथ्यो। मेरा बा तिनै आम मान्छेका कथा, सुख दुःखका कथा गीतमा सुनाउँथे। जान्ने बुझ्नेले भन्थे म जुन गाउँमा जन्मिएँ त्यो गाउँका मान्छे उँभो उँभोले मात्रै मर्थे। वर्ष दिनमा ऋतुको चक्र जस्तै फर्केर आउने त्यही उँभो उँभोले गाउँलाई मृत्यु र शोकको उपहार दिएर जान्थ्यो। मेरा बा प्रत्येक वर्ष सारङ्गीका 4 तारमा गजोले यही मृत्यु र शोकको कथा रेड्दै देशैभर पुग्थे। सारङ्गीका 4 तार रेड्दै उनले कहने सवाईमा हुन्थ्यो गाउँमा कसरी झाडा पखाला फैलियो, को व्यक्ति कसरी मरे, को टुरा भए, कसका बा बम्बई पुगेका थिए, फर्कदा कसरी घर रित्तो भयो। उनको सारङ्गी रेटाएर सवाई सुनेर मानिसहरू भक्कानिन्थे। त्यसरी रोए बापत मानिसहरूले मेरा बालाई दान दिन्थे। त्यही दान नै हाम्रो जीविकाको स्रोत थियो। कहिलेकाहीँ म उनको पछि दान बटुल्न हिँड्थेँ र गाउँलेसँगै सुक्ख गर्थेँ। किनभने जुन बच्चा मरेको घटना उनले कहिरहेका हुन्थे त्यो मेरो साथी हुन्थे। कोही मलाई अक्षर चिनाउने शिक्षक हुन्थे, कोही मलाई लाहोरबाट चक्लेट ल्याइदिने अङ्कलका जहान परिवार हुन्थे, कोही मेरो घरभित्र किन छिरिस भनेर मलाई कुट्ने तर साह्रै मिठो अर्थबुद्धि दिने बाहुनी बजे हुन्थे। हैजाले लैजाने डरले बाले मलाई काठमाडौँमा बोर्डस गरेर पढाए। उनी गाउँ सहर डुलेर वर्षभरि कमाएको पैसा लिएर काठमाडौँ आउँथे र एकैपटक स्कुलमा बुझाउँथे। मेरो पढाइ खर्च जुटाउने बाध्यताले होला पछि उनी काठमाडौँमै बस्न थाले। त्यो पञ्चायतकाल थियो। पञ्चहरूको निर्देशनमा बाले पैसाका लागि राजा, मन्त्री र ठुला व्यापारीका प्रशंसाका गाथा पनि गाउन थाले। देशको शासन परिवर्तन भयो, तर बाको गाउने र गाइसकेपछि जदौ मालिक भन्ने थेगो कहिले परिवर्तन भएन। गाउँदै हिँड्दा मेरा बाको एकजना दलित नेतासँग दोस्ती भयो। प्रजातन्त्र आएपछि ती दलित नेता शक्तिशाली हुँदै थिए। यो कुरा सायद बाले बुझेका थिए। ती नेतालाई बाले बेला बेलामा हाम्रो डेरामा निम्ताउँथे।
चिन्जान बाक्लै भएपछि बाले उनकै छोरी पार्वतीसँग मेरो विवाह गराइदिएका थिए। बाले सकि नसकी ऋणधन गरेर मेरो बिहे धुमधामसँग गराएका थिए। मेरो बिहेका लागि गाउँबाट 2वटा बसमा जन्ती ल्याइएका थिए। पण्डितकी 2 श्रीमती र उनीहरूका सन्तान समेत बेग्लै खाना खुवाउने शर्तमा ल्याइएका थिए। देशका सबैजसो नेता, बुद्धिजीवी र व्यापारीहरू उपस्थित भएको विवाहको रौनक देख्दा गाउँलेहरू आश्चर्यमा परेका थिए। गाउँलेका लागि छुट्टै भान्सा थियो, तर सहरका ठुला बडा मानिस मेरा बाले दिएको खाना खानुमा गौरव गरेको देख्दा उनीहरू छक्क परेछन्। त्यति मात्र होइन, गाउँ फर्किनु अघि गाउँलेहरूलाई काठमाडौँका सबै तीर्थस्थल घुमाइयो। विवाह भएको आज यतिका वर्ष भयो, मेरा गाउँलेहरू भन्छन्, गजमेर बाबु, तिम्रो विवाहमा राजधानी गइएको थियो, घुमिएको थियो, त्यसपछि जान सकिएन। छोरो उतै छ, तर उसले पनि बोलाउँदैन। बिहेपछि मैले ससुराकै भन्छनमा एउटा बैंकको जागिर खान थालेँ। मैले जागिर खाए पनि बाले गीत गाउने कर्म भने छोडेनन्। सायद जीवनभरको लगाव थियो उनको सारङ्गी र गजोसँग। जति बाँचे सारङ्गी रेटेरै बाँचे। उनले गाएका गीत रेडियोबाट नबजे पनि, टिभीमा नदेखाइए पनि मान्छेहरूको हृदयमा सजिएका थिए। माओवादी भिडन्तमा सदरमुकामको खुला चौरमा दर्जनौं मानिसको लास बिस्कुन लागेको देखेर मेरा बाले कथेको सवाई सुन्दा सुन्दै एकजना एसएसपीकी श्रीमती बेहोस भएकी थिइन्। उनलाई अस्पताल लगेर 3 दिन उपचार गर्नु परेको थियो। त्यस घटनापछि बाले लडाईँका सवाई कहन छाडे। मानिसहरू बिस्तारै गाइनेको सवाईमा रमाउन छाड्दै थिए। त्यसो त त्यो देशबाट देश आफै हराइरहेको बेला थियो। बा रत्नपाक जान्थे, सारङ्गी लिएर टोलाइरहन्थे। कहिलेकाहीँ सारङ्गीमा देशको बिरह रेड्थे। गाउँ बस्न नसकेर सहर पसेका मानिसहरू र देश छोड्न पालो कुरिरहेका युवाहरूले बाको सवाईमा सायद आफ्नो पीडा भेट्थे। मानिसहरूले रुँदै उनलाई दक्षिणा दिएको मैले धेरै पटक देखेको छु। त्यही बेला दरबार हत्याकाण्ड भयो। खै त्यो घटनाले उनको मनमा कस्तो वज्रपात पर्यो कुन्नी, बा त्यो हत्याकाण्डको सवाई रच्दा रच्दै पागल जस्तै भए। लगातारको बिमारले थला परेपछि बरबराउन थाले, बिरामी पर्न थाले। राति हुन थालेपछि बरबराउन थाल्नुहुन्थ्यो। 5 वर्षपछि बासँगै बाको सारङ्गी मौन भयो। 2064 साल जेठ 14 गते उनको पार्थिव शरीरलाई आर्यघाट लैजाँदै गर्दा म र बालाई नजिकबाट चिन्ने मेरा साथीहरूले बाले रचेको दरबार हत्याकाण्डको आधाउधी सबै कहेका थियौँ। मलामीहरूले के भयो भयो, आधानी रातमा बन्दुकै पड्कियो। गाउँमा सबै छक्क पर्नु स्वाभाविक थियो। पशुपतिमा भेला भएका कतिपयले सोधेका थिए, उहाँलाई कसले गोली हान्यो, आधा रातमा के भएको थियो। हामी शोकमा थियौँ, आशौचमा थियौँ। उनीहरूलाई एउटा गाइनेको सबै कथा कसरी बुझाउनु, उनीहरू कसरी बुझ्न सक्थे र एउटा गाइनेको भावना। सहज भाइ, तिमीलाई लागेको होला प्रेम कथा सुनाउँछु भनेर मैले मेरो बाको कथा सुनाएँ। तर मलाई नचिनी, मेरो पृष्ठभूमि नबुझी मेरो प्रेम पनि त बुझिँदैन नि, होइन? अब म मेरो प्रेम कथा सुनाउँछु। अघि नै भने मेरो प्रेम कथा विवाहबाट सुरु हुन्छ। प्रजातन्त्रवादी मानवतावादी नेताकी छोरी श्रीमतीका रूपमा घर भित्राएर धमाधम 2 खाइलाग्दा छोरा जन्माएको थिएँ मैले। बडो सकसले मैले बनाएको घरमा समाजका प्रतिष्ठित मानिसलाई बोलाएर मेरा छोराहरूको बर्थडे मनाइन्थ्यो। त्यो रमझमको व्यवस्था समाजमा असाध्यै सादगी नेताको छवि बनाएका मेरा ससुराले गर्थे। सुन्दर श्रीमती, सुन्दर घर, राम्रो आम्दानी, राम्रो छवि। घरमा मान मनितो थियो, बाहिर इज्जत थियो। मान्छेलाई योभन्दा के चाहियो र? तर सहज भाइ, तथाकथित मान सम्मान र प्रतिष्ठाले मानिस खुसी नहुँदो रहेछ। जब मानिस भित्र र बाहिर 2 थरी जीवन बाँच्छ, खुसी हराउँदो रहेछ। मेरा ससुरा बाहिर अर्कै थिए, भित्र अर्कै थिए। उनले कमाएको सम्पत्ति मेरो नाममा थियो। त्यसको रेखदेख मेरी श्रीमतीले गर्थिन्। दिनभर काम गरेर फर्किँदा म पारुलाई श्रीमती कम उनको बाउको सम्पत्तिकी मालिक नै बढी पाउँथे। हामी बीच प्रेमका भन्दा बढी सम्पत्तिका कुरा हुन्थे। जब दिनभरि नोट गनेर फर्किएको मान्छेले घरमा पनि नोटको कुरा सुन्नुपर्छ, उसको अवस्था कस्तो होला? मेरो यो पीडा पारुले कहिल्यै बुझिनन्। जब म कुरा मोड्न उनलाई सुमसुमाउन थाल्थे, उनी सरक्क उत्तानो परिदिन्थिन्। मानव मैले प्रेम गर्न खोज्नुको अर्थ उनको शरीरको सामिप्य मात्र खोजेको हुँ। वैवाहिक जीवनमा रात परेपछि एकै खालका घटना जब दोहोरिन्छन्, त्यहाँ प्रेम हराएको हुन्छ। मेरा बा गाउनु अघि र गाइसकेपछि 1 ट्वाक रक्सी पिउँथे। मैले पनि त्यही सिकेँ। उनको रक्सीको आदत 1 गिलासमै सीमित थियो। खाना खानु अघि हात धोए जस्तै, खाना खाएपछि हात चुटे जस्तै। मैले बैंकमा काम गर्नु अघि जातले पाएको भन्दै रक्सी पिएँ। जागिर थालेपछि सामाजिक स्ट्याटसका लागि रक्सी पिएँ। कहिले साथीभाइले आफ्नो काम गराउन मलाई पिलाए, कहिले सम्बन्ध राख्नका लागि मैले पिलाएँ। जब मनमा प्रेमको अभाव मजाले खड्किन थाल्यो, पिउने बाहना बढ्न थाल्यो। त्यही बेला शैलेश हाम्रो बैंकमा जागिर खान आइपुग्यो। मेरो पिउने शैली उसलाई सायद ठिक लागेन। उसले मलाई फकाइ फकाइ समाज परिवर्तन केन्द्रमा लिएर गयो। उसको साथ लागेर जाँदा जाँदै मलाई पनि त्यहाँ जाने पानी पर्यो। समाज परिवर्तन केन्द्र अनौठो संस्था थियो। समाजका ठुलाबडा मानिस त्यहाँ आफ्नो पीडा भुलाउन जाँदा रहेछन्, ध्यान गर्दा रहेछन्, नाच्दा रहेछन्, गाउँदा रहेछन्, आफूले कमाएको सम्पत्ति दान दिँदा रहेछन्। हरेक मानिसले आफ्ना गल्ती सबैका अघि स्वीकार्दा रहेछन् र त्यहाँ उपस्थित सबैसँग माफी माग्दा रहेछन्। सहरका प्रतिष्ठित र गिने चुनेका मानिसहरू त्यहाँ हुन्थे। म जस्तै सबै थोक भएर पनि मन खाली भएका मानिस त्यहाँ पुग्दा रहेछन्। त्यो रमझम म जाने गरेको मदिरा पार्टी र मैले दिने गरेका पार्टीभन्दा फरक थियो। मेरा ससुराले मान्ने गरेका मान्छेभन्दा सभ्य र नैतिकवानहरू त्यहाँ भेटिन्थे। यस्ता मान्छे यसअघि मैले भेटेकै थिइनँ। मलाई त्यो वातावरणले तान्यो। सो केन्द्रमा प्रत्येक शनिबार एकजना विशेषज्ञ बोलाएर खानपान, जीवनशैली, व्यक्तित्व विकासबारे ज्ञान दिइन्थ्यो। ध्यान र योग त त्यहाँको नियम नै थियो। एकपटक त्यहाँ 1 हप्ते ध्यान शिविर आयोजना गरियो। घर र कामबाट बिदा लिएर म त्यो शिविरमा सहभागी भएँ।
बिहानदेखि बेलुकासम्मको ध्यानीहरूसँग घुलमिल र बिना संवादको प्रेम अनौठो हुँदो रहेछ। ओहो, यत्रो वर्ष रक्सी पिउँदा नपाएको आनन्द ती दिनहरूमा पाएँ। सबैप्रति प्रेम बढेर आयो। हरेकलाई नमस्कार गर्न थाले। सबैप्रति आभार प्रकट गर्न मन लाग्यो। 7 दिन यसरी बित्यो जसरी राति निदाएको मान्छेले एकपटक बिहानै भएको थाहा पाउँछ। शिविरको अन्तिम दिन बिदाईको खिर पस्कदै गर्दा एउटी सुन्दरीले भनिन्, तपाईँले बडो मन लगाएर ध्यान गर्नुभएको थियो। म साह्रै प्रभावित भएँ तपाईँको लगनदेखि। तपाईँ मग्न भएको हेरिरहँदा मलाई निकै आनन्द आयो। घाँटीमा रुद्राक्षका मसिना दाना भएको माला र सधैँ सेतो कुर्ता सलवारमा देखिने ती युवती मेरो नजरमा परे पनि ध्यान दिएको थिइनँ। उनी सधैँ मुस्कुराएर सबैको सेवा गरिरहेकी देखिन्थिन्। तर शिविरभर मैले उनको सेवा देख्न पाएको थिइनँ। एकाएक मलाई खिर पस्किदिँदै प्रशंसा गर्दा छक्क परे। अन्यथा नलिनु होला माताजी, मैले तपाईँलाई बेला बेलामा सम्झेको थिएँ। अप्ठ्यारो मान्दै मैले पहिलोपटक उनलाई माताजी सम्बोधन गर्दै सोधेँ। यसरी सेवा गर्ने महिला जतिसुकै कम उमेरका किन नहुन्, उनीहरूलाई माता र सेवक पुरुषहरूलाई स्वामी भनिन्थ्यो। मैले भने, तपाईँ त्यसरी लुक्ने मान्छे त होइन, सधैँ अघि अघि देखिनुहुन्थ्यो होइन र? हो, तर यो साता म मौन व्रतमा थिएँ। तपाईँ कहाँ हुनुहुन्थ्यो माताजी? मैले तपाईँलाई देख्दै देखिनँ। तपाईँको ठिक पछाडि। म ध्यान गर्दा खटपट गर्थेँ, तपाईँ हलचल नगरी बस्नुहुन्थ्यो। सङ्गीत बज्दा आँखा चिम्लेर नाचिरहनुहुन्थ्यो। योगका सबै आसन सकि नसकी गर्नुहुन्थ्यो। भित्र कोही छ र उसैलाई भेट्न जाँदै हुनुहुन्छ भने जस्तो गरेर हतारमा आँखा चिम्लिहाल्नुहुन्थ्यो। मलाई अल्छी लाग्दा तपाईँलाई हेरिरहन्थेँ। मलाई त्यसरी कसैले प्रशंसा गरेको थिएन। प्रशंसा गरे पनि ती स्वार्थवश गरिएका हुन्थे। उनले गरेको प्रशंसामा भने मैले कुनै स्वार्थ भेटिनँ। त्यसपछि मैले उनीबारे सोधपुछ गरेँ। उनको नाम बासन्ती रहेछ। पूर्वतिर घर भए पनि उनी त्यही केन्द्रकी सेविका रहेछन्। घर फिर्नु अघि हामीले मोबाइल नम्बर आदान प्रदान गऱ्यौँ। तर सहज भाइ नम्बर होइन, मन पो आदान प्रदान गरिएको रहेछ। म विवाहित पुरुष, 2 सन्तानको बाउ। अचानक त्यसरी एउटी सुन्दरीको मोह पासमा फस्न पुगेँ। घर फर्किएको 6औं दिनसम्म मन अशान्त भइरह्यो। पहिलो पटक मलाई प्रतीक्षाले सताउन थाल्यो। 7 दिनपछि शनिबार आश्रम गएँ। समय निकालेर उनीसँग बात मारे। उनको स्वामीजी सम्बोधन मलाई श्रद्धावश शिरमा चढाइएको पगरी जस्तै लाग्यो। पहिलो पटक मलाई कसैले स्वच्छ मनले सम्मान गरिरहेको महसुस भयो। बिस्तारै मेरो रक्सी खाने बानी छुट्न थाल्यो। चुरोट गनाउन थाल्यो। श्रीमतीले ठानिन् ध्यानले मेरा अलमलहरू छुटायो। उनलाई के थाहा, उनको अभाव कसैले पूरा गरेको थियो। त्यो ध्यानको कमाल थिएन, बासन्तीको मगमग बासनाको प्रभाव थियो। म प्रत्येक शनिबार नियमित समाज परिवर्तन केन्द्र जान थालेँ। उनले ध्यान कक्षमा चकटी मिलाइदिएको, पर्दा लगाएको र भोजनालयमा नास्ता खुवाएको ध्यान दिएर हेर्न थाले। उनी पनि बीचबीचमा पुलुक्क हेर्थिन् र मुसुक्क हाँस्थिन्। पछि उनी भन्थिन्, मेरो हेराइमा त्यति बेला असीम भोक हुन्थ्यो रे। त्यो भोकमा भावनाको गन्ध भने रत्तिभर पनि हुँदैनथ्यो रे। मेरा पुराना राग अनुराग धोइँदै थिए अनि चाहनाका नयाँ बीज टुसाउन थालेका थिए। बासन्तीको प्रेमले म परोपकारी समेत भएँ र आश्रमभित्र नयाँ उद्यान निर्माणका लागि मैले आर्थिक सहयोग पनि गरेँ। छोटो समयमा सङ्गीतमा डुब्ने र त्यसको प्रभावले अन्तर्मनबाट करुणा प्रस्फुटित हुने बिरलै मानिस मध्येमा तपाईँ पर्नुहुन्छ गजमेरजी। केन्द्रका प्रमुख आचार्य श्रीले भन्नुभएको थियो, यस्ता घटना बिरलै हुने गर्छन्। आचार्य श्रीले सङ्गीतका कारण ममा परिवर्तन आएको घोषणा गर्दा म भने बासन्तीलाई हेरिरहेको थिएँ। वास्तवमा मेरो परिवर्तनमा सङ्गीतको होइन, बासन्तीको योगदान थियो। यो कुरा बुझाउन आवश्यकता थिएन, तर बासन्तीलाई चाहिँ थाहा होस् भन्ने चाहन्थेँ म। उनी खुला थिइन्, वसन्त ऋतुमा चलेको बतास जस्तै। उनी अरूसँग जसरी खुलेर कुरा गर्थिन्, सेवा गर्न हतारिन्थिन्, मसँग पनि उस्तै व्यवहार गर्थिन्। अरूलाई गरेको सेवा भने मलाई अपच भयो जस्तो लाग्थ्यो। ममा ईर्ष्याको पारो चढ्थ्यो। सायद प्रेम भन्ने यस्तै हुन्छ, जहाँ मानिस अलिकति स्वार्थी, अलिकति मतलबी हुन्छ। अरूको भाग खोसेर आफ्नो बनाउन चाहन्छ। अरूप्रति भन्दा बढी आसक्ति र अरूबाट भन्दा बढी माग्ने सायद प्रेम हो। त्यसो त केन्द्रमा पुग्दा मलाई सधैँ हतार हुन्थ्यो। एक दिन सबैभन्दा छिटो पुगेछु। ध्यान कक्षमा बासन्ती चकटी मिलाइरहेकी थिइन्। बासन्ती कति छिटो उठेर काम सुरु गरिरहेकी? मैले प्रश्न गरेँ। पहिलोपटक उनलाई माताजी साटो सिधै बासन्ती भनेर बोलाउँदा उनले तर्सेर हेरेकी थिइन्। तर बिस्तारै मैले जित्दै गएँ। उनी पनि नामले बोलाउँदा खुसी हुन थालिन्। बासन्ती, तिमी किन यहाँ बस्छौ? कुनै बाध्यता छ र? धेरै महिनाको प्रयासपछि एक दिन उनलाई कोट्याएर मैले आफ्नो अवस्था जानकारी गराउने प्रयास गरेको थिएँ। त्यस्तो केही छैन स्वामीजी, मलाई यहाँ सेवा गर्न रमाइलो लाग्छ। तर करियर पनि एउटा कुरा हो क्यारे? सधैँ सेवा गरेर बस्ने तिम्रो योजना हो र? होइन, बाहिर जाने योजना बुन्दैछु। एनक्लेक्स कक्षा लिँदैछु। यहाँ वातावरण शान्त छ, पढेको सजिलै दिमागमा बस्छ। बासन्ती, तिमी माइन्ड गर्दिन भने एउटा प्रस्ताव राख्छु। तिमी सहरमै डेरा लिएर बस, उतै क्लास गर, प्र्याक्टिस गर। यहाँ धेरै भिड हुन थालेको छ, तिम्रो पढाइ बिग्रन सक्छ। रह्यो शनिबारको कुरा, गाडीमा सँगै आउँला, फर्कौँला। किन र? के भन्ने? मसँग उत्तर थिएन। म तिमीलाई प्रेम गर्छु भन्नु, विवाह गर्न चाहन्छु भन्नु, कसैप्रति प्रेम हुनु अघि नै म विवाहको बन्धनमा परिसकेँ। तर अहिले आएर तिमीसँग प्रेम भयो भन्नु? निकै बेर उनलाई हेरिरहेँ। धेरै थोक भन्न चाहन्थेँ। मनमा गुम्सी बसेका पीडाका पोकाहरू बिसाउन चाहन्थेँ। तर उनी र म बीच एउटा ठुलो तगारो थियो विवाहको। विवाहले मानिसलाई प्रेम गर्न पनि वञ्चित गरिदिँदो रहेछ। कुनै कुरा त त्यत्तिकै पनि बुझिन्छ होइन र बासन्ती? सत्य कुरा भन्न नसकेपछि घुमाउरो बाटो अप्नाए। ध्यानीहरूले त अर्काको मनको कुरा पनि बुझ्छन् रे होइन? उनले कर्के आँखाले हेरिन्। ती आँखा अघि पछिका जस्ता प्रेमिल थिएनन्।
घर फर्किएपछि आफ्नो कद घटे जस्तो लाग्यो। जसले सम्मानपूर्वक स्वामीजी भनेर सम्बोधन गर्छिन् उनको अघि पुड्को अनुभव भयो। म आफैसँग यति लजाएँ एक सातासम्म बासन्तीलाई फोन गर्न सकिनँ। उनले पनि मलाई सम्झिनन्। त्यो शनिबार म आश्रम गइनँ। उनले सोधखोज गर्छिन् भन्ने लागेको थियो, तर एक मिस कल पनि आएन। कल्पनामा पनि पहिरो गयो। सहज भाइ, कहिलेकाहीँ आफ्नो अवस्था बिर्सँदा यस्तै अवस्था भोग्नुपर्छ। बन्दुकबाट छुटेको गोलीले जे गर्नु थियो गरिसकेको थियो। साताभरि मेरो मनमा यस्तै कुरा आइरहे। अर्को साता पनि त्यस्तै गरी बित्यो। एक मनले सोच्यो अब आश्रम जान्न, बासन्तीबाट सधैँका लागि टाढिन्छु, तर सकिनँ। रक्सी छुटिसकेको थियो। फेरि त्यही नर्कमा जान चाहन्नथे। साथीहरूलाई फोन गर्ने बित्तिकै अर्को जीवन सुरु भइहाल्थ्यो। के गर्ने? शनिबार दिउँसोसम्म गाडी लिएर यता र उता हिँडेपछि बोध भयो म रक्सीको नसाबाट छुटेर बासन्तीको नसामा परिसकेको रहेछु। एउटा नसा छाड्न अर्को नसा लिनुपर्ने रहेछ। कस्तो विडम्बना। अन्जानमै गाडी आश्रमतिर मोडियो र आफूलाई त्यसो नगर भन्न सकिनँ। मनभरि बासन्तीको अनुहार खोपेर लजाउँदै गोकर्णेश्वर पुगेँ। गाडीलाई अलि वरै पार्किङ गरेँ। मानव म टाढाको मान्छे हुँ, पाहुना जस्तै। ध्यानमा पनि म सबैभन्दा कुनामा लुकेर बसेँ र बासन्तीको नजरबाट सकेसम्म आफूलाई छलिने प्रयास गरिरहेँ। बासन्ती सधैँ चाहिँ खानाको लाइनमा उभिएका पाहुनाहरूलाई प्रसाद बाँडिरहेकी थिए। जब उसले म लाइनमा बसिनँ भन्ने बुझी एक प्लेट खिर र आलुको तरकारी ल्याएर आई। मैले खाउन्जेलसम्म मेरै अघि उभिरही। मानव म घरको मुली हुँ र ऊ भान्छे। म प्रसाद खाने न्युमा चुपचाप थिएँ। उसले मलाई निहालेर हेरिरहेकी थिए। मेरा लागि डेरा खोज्नुभयो? मेरो प्लेट उठाउँदै भने। सहरमा गएर पढ भन्नुभएको होइन? सुन्दरी जल माथिको डाँडातिरबाट एउटा हावाको झोक्काले मेरो आँत शीतल बनाइदियो। खोजिसकेँ, तर खाली हुन एक हप्ता लाग्छ। अचानक खै कताबाट हो यसो भन्न आयो। खाजापछिको प्रवचन सेसन हुन्थ्यो। बासन्तीले डेरा खोज्नुभयो भनेपछि म बत्तिएर बाहिर गएँ। गाडी लिएर गोकर्णेश्वरदेखि नै डेरा खोज्न थालेँ। मानिसहरूलाई सोध्थेँ, यताउति कोठा खाली छ? पैसाको कुरा होइन, जतिको भए पनि हुन्छ। एकजना बहिनी बस्ने हो। मुख्य कुरा पानी हो। घाम लाग्ने र पढ्ने वातावरण भएको हुनु पर्यो। खोज्दा नपाइने के छ र? अर्को साता गोकर्णेश्वरबाट फर्कदा एउटा ब्याग पछाडिको सिटमा र अगाडि त्यो ब्यागकी मालिकनी मसँगै थिइन्। उनी बाटोभरि मुस्कुराइरहेकी थिइन्। पक्कै पनि मेरो अनुहार अनौठो भएको थियो होला। कोठाभित्र बस्दा छक्क परिन्। उनको अध्ययनमा कुनै अप्ठ्यारो नआओस् भनेर मैले सक्दो सरसामानले कोठा सजाएको थिएँ। बैजनी रङले रङ्गिएको कोठा सायद उनलाई मन पर्यो। कोठाभित्र छिर्नसाथ उनको मुहारमा इन्द्रधनुषी केस्राहरू देखा परे। सेता तन्ना र उस्तै रङको सिरानीले छोपेको आकर्षक पलङ, एउटा टेबल ल्याम्पको छेउमा ल्यापटप, अनि कुनामा चिटिक्क परेको दराज। अर्को कोठामा आवश्यकता पूरा गर्ने सरसामान सहितको भान्सा उनलाई पर्खिरहेको थियो। उनले छक्क परेर सोधिन्, यहाँ को बस्नुहुन्छ? तिमी र म, हाँस्दै भने। सुरुमा उनले पत्ताइनन्, तर नपत्ताएर सुख। खाना पकाउनु अघि साँझमा हामी गाडी लिएर यात्रामा निस्क्यौँ र फर्कदा आवश्यक सबै सामान किन्यौँ। सँगै खाना पकायौँ। कुन सामान कहाँ राख्ने भनेर छलफल गऱ्यौँ। मेरो तयारी र शैली देखेर अनौठो मानिरहेकी छन् भन्ने म ठानिरहेको थिएँ। यसरी सरप्राइज दिन पाएकोमा म भित्रभित्रै गदगद थिएँ। खाना खाएपछि मैले आफ्नो ओछ्यान तल लगाएँ र उनका लागि खाट सुरक्षित पारिदिएँ। भुइँमा ओछ्यान लगाइरहँदा रिडिङ टेबलको कुर्सीमा बसेर उनले हेरिरहन्। मैले ओछ्यान लगाएको मिलाएको हेरिरहँदा उनी चिउडोमा दुई हात राखेर मुसु हाँसिरहेकी थिइन्। कहिलेकाहीँ आश्रममा उनलाई प्रभाव पार्न म उनको काममा हात बढाउने गर्थेँ। त्यस्तो बेला छक्क परेर मुस्कुराउने उनको शैली यहाँ पनि दोहोरिएको थियो। ओछ्यान तयार भएपछि म त्यसैमा ढल्किएँ। उनलाई खाटमा सुत्न सङ्केत गरेँ। उनी जिस्किए चाहिँ ओठ लेप्राउँदै खाटमा ढल्किन् अनि घोप्टो गरेर मलाई हेर्न थालिन्। म भुइँको ओछ्यानमा उत्तानो परेर उनको आँखामा आँखा जुदाउँदै आफ्नो जीवन कथा सुनाउन थालेँ। मलाई लाग्यो आज म उनीसामु पोखिन जरुरी छ। सधैँभरि उपयुक्त समयको प्रतीक्षा गर्दा समय नै घर्किन पनि सक्छ। थाहा छैन मैले हतार पो गरेँ कि जे होस्, मैले उनलाई आफ्नो बाल्यकालदेखि विवाहसम्म कथा सुनाउन भ्याइसकेको थिएँ। मेरो कथा टुङ्गिँदै गर्दा उनको कपाल मेरो ओछ्यान छुन आइपुग्यो। ती केश राशि खेलाउँदै मैले उनीप्रतिको आफ्नो उद्वेग पोखेँ। बासन्ती, म 2 सन्तानको पिता हुँ। स्पष्ट भन्ने हो भने समाजले मानिआएको तथाकथित दलित पनि। तर यी परिस्थितिका बीचमा पनि तिमीसँग प्रेम भयो। अब तिमी नै भन म के गरौँ? तर म तपाईँसँग प्रेम गर्दिनँ। उनले सहज रूपमा झरेका केश मेरो हातबाट छुटाउँदै भनिन्। मैले उनले ठट्टा गरेको ठाने। आँखामा आँखा जुदाएर हेरेँ। उत्तर जे थियो आँखा पनि उस्तै थिए। म मेरो प्रस्तावको जवाफ चाहन्थेँ अहिले। उनले इलाम बजारमा रहेका आफ्ना आमा बुवा र दाजुको कुरा गरिन्। उनीहरूको चिया बगान र त्यसको आम्दानीले आफूहरूलाई बुवाले दुःखका साथ हुर्काएको कुरा गरिन्। नर्सिङ पढेको र चाँडै विदेश जाने कुरा पनि दोहोऱ्याइन्। आश्रमको सुन्दर वातावरण, गुरु शैलेन्द्र र उनका चेलाको हाँसउठ्दा व्यवहार सुनाइन्। उनी सकेसम्म मेरो प्रस्ताव पन्छाउन खोजिरहेकी थिइन्। तिमीले मेरो कुरालाई अन्त्य लगेर बिसाउन खोज्दैछौ बासन्ती। मेरो बारेमा, मेरो प्रेमका बारेमा तिम्रो धारणा सुन्न चाहन्छु। प्लिज केही भन न, प्लिज। तपाईँले मेरा हरेक आवश्यकता बुझेर कोठा सजाउनु भएछ। म यहाँ आएर खुसी छु। प्रेम श्रेमका कुरा नगरौँ। तपाईँ विवाहित भएका कारण वा दलित भएका कारण प्रेम गर्दिन भने कि होइन। मेरो मनमा तपाईँप्रति प्रेम जन्मेकै छैन अनि मेरो बोयफ्रेन्ड पनि छ। एउटा तीखो कुनै वस्तु छातीमा रोपिएको अनुभव भयो। यो त हुनु नै थियो। एउटी युवतीसँग परिवार भएको व्यक्ति प्रेमका बारेमा कुरा गरिरहेको थियो। यो कुराको ख्याल राखेकै रहेनछु। मैले यस्तो कुरा सुन्नुपर्छ भनेर तयारी गर्नुपर्ने थियो। पश्चाताप लाग्यो। तर तपाईँले मेरा लागि यति गर्नुभएको छ, तपाईँलाई निराश बनाउँदिन। भन्नुहोस् मबाट तपाईँ के चाहनुहुन्छ? उनले आफ्नो हात मतिर बढाइन्।
आश्रममा सात्विक सेवा गरेर लामो समय बिताएकी वासन्तीको यो वचन मेरा लागि अनपेक्षित नै थियो। वासन्ती किन त्यस्तो कुरा गर्यो? मैले केही पाउन यति गरेको भने ठाने कि? तपाईँ कुनै बुद्ध पुरुष त पक्कै होइन। नडाटी भन्नुहोस् त, तपाईँले अहिलेसम्म कति युवतीलाई यस्तो सहयोग गर्नुभयो? बाटो हिँडिरहेको अल्लारे ठिटोले रुखको हाँगामा चुपचाप बसिरहेको ढुकुरलाई एकाएक प्वाक्कै हिर्काएको ढुङ्गाले जस्तै लाग्यो उनको कुराले मलाई। कुनै केटीलाई पैसा खर्च गर्दै हिँड्ने धनाढ्य बाउको अल्लारे बेरोजगार ठिटो होइन म। पहिलोपटक कसैको प्रेममा कायल भएको छु, दाबीका साथ भन्न सक्छु, यो अन्तिम पनि हो। म नै किन? किनभने तिमीसँग प्रेम भयो। अब प्लिज नसोध कस्तो प्रेम। प्रश्न यसैमा छ गजमेर सर, कस्तो प्रेम? साथीलाई गर्ने प्रेम कि बहिनीलाई गर्ने प्रेम कि श्रीमतीलाई गर्ने प्रेम? मसँग कस्तो प्रेमको अपेक्षा गर्नुभएको? म खाटको छेउमा घुँडा टेकेर उभिएँ, उसको हात समाएँ। भावनाको चरम बिन्दुमा पुगेपछि मलाई नै थाहा भएन म के गर्दैछु। मलाई प्रेमिकाको प्रेम देऊ वासन्ती। अनुहारकै कुरा गर्छौ भने सायद मसँग तिमीभन्दा राम्री श्रीमती छन्। साथीसँगको कुरा गर्छौ भने एक फोनमा जम्मा हुने दर्जनौं साथीहरू छन्। सबैसँगको प्रेम छ, केवल प्रेमिका छैनन्। म तिमीबाट प्रेम चाहन्छु। मैले उनको हात चुमेँ। उनी ओछ्यानबाट जुरुक्क उठिन् र मेरो हात छुटाउँदै भनिन्, प्रेमिकाको प्रेम पनि दुई थरी हुन्छ, सेक्स रहित र सेक्स सहित। तपाईँ मलाई कस्तै प्रेमिका बनाउन चाहनुहुन्छ? मैले उनको अनुहार हेरेँ। त्यहाँ सधैँ छाइरहने मुस्कान गायब थियो, अनुहार दृढ थियो। आफैलाई हेरेर सोधेँ, म कस्तो प्रेम गर्छु यो केटीलाई? कसरी उब्जियो यो प्रेम? केका लागि म यो सब गरिरहेछु? के उनको शरीरसँग प्रेम भएको? वासन्ती मलाई आदर्श कुरा गर्यो नभन। म तिम्रो शरीरलाई होइन, तिमीलाई शुद्ध प्रेम गर्न चाहन्छु। म तिम्रो प्रेममा सेक्सको गन्ध पनि पर्न दिन्न। सोचेर भन्नुहोस्, किनभने म आजै यो सम्बन्धका विषयमा क्लियर हुन चाहन्छु। म तिमीलाई मात्र होइन, आफैलाई पनि क्लियर पार्न चाहन्छु वासन्ती, ताकि भोलि हाम्रो सम्बन्धमा कुनै समस्या नआओस्। म हृदय साक्षी राखेर भन्छु वासन्ती, अहिलेसम्म त्यस्तो कुनै भाव उत्पन्न भएको छैन। जुन दिन त्यस्तो भाव उत्पन्न होला तिमीलाई भन्ने छु, र त्यो दिन हाम्रो सम्बन्धको अन्त्य हुनेछ। त्यो बेला तपाईँले मैले यो केटीका लागि यसो गरेँ उसो गरेँ भन्न पाउनुहुने छैन। यो सहयोग मैले चाहेर होइन, तपाईँको इच्छाले भएको हो। मैले उसँग हात मिलाएर स्वीकृतिको स्वरमा भने, म तिम्रो भावनाको सम्मान गर्छु, तपाईँलाई सधैँ यही रूपमा देख्न चाहन्छु। मैले उनलाई अँगालो हालेँ। म तपाईँको प्रेमको सम्मान गर्छु, त्यही भएर पनि म तपाईँसँग सजिलै खुल्न सकेँ। मेरा केही शब्द रुखा थिए, ती कुराले बिजाएको भए माफ गर्नुहोला। म यतिखेर तपाईँसँग सजिलो महसुस गरिरहेको छु। किन थाहा छ, तपाईँका केही कुरा मेरो बोयफ्रेन्डका जस्ता छन्। म अँगालोमै उनको कपाल खेलाइरहेको थिएँ। उनका यी शब्दले रोकिएँ, उनलाई हेरेँ। उनको आँखामा उनको बोयफ्रेन्डको तस्बिर नाचेजै लाग्यो। ऊ को थियो जान्न खसखस लाग्यो, तर त्यो मेरो अधिकार बाहिरको कुरा थियो। चुपचाप उठेँ, बत्ती निभाएर आफ्नो ओछ्यानमा फर्किएँ। मुस्कुराइरहेको उनको अनुहार हेर्ने प्रयास गरेँ। अँध्यारोमा सबै कुरा लुकेका थिए। त्यसपछिका 2 रात उसै गरी उनकै डेरामा बिताएँ। अफिस छुट्टी भएपछि गाडी निकाल्दै गर्दा मेरो मनले वासन्तीकै नाम लिइरहेको हुन्थ्यो। खबरै नगरी म उनकोमा पुग्थेँ। उनी उसै गरी मलाई स्वागत गर्थिन्, जसरी आश्रममा ध्यानीहरूलाई गर्थिन्। उसै गरी खाना पकाउँथिन्, खुवाउँथिन्। म उसै गरी खाटको तल उनको प्रेममा निमग्न भई निदाउँथेँ एक्लै। वासन्ती नर्सिङकी विद्यार्थी थिइन्। अन्तर्राष्ट्रिय नर्सिङ कोर्स एन्क्लेस गरेर दिल्लीबाट परीक्षा दिएपछि बल्ल उनको विदेश जाने बाटो खुल्ने रहेछ। सुरुमा मलाई छेउ पर्न नदिन प्रेमी भएको बहाना गरेकी हुन् जस्तो लागेको थियो। केही दिनमै उनको प्रेमी रहेछ भन्ने थाहा भयो। उनको प्रेमी अमेरिकामा उनलाई कुरेर बसेको छ भन्ने कुरा भाइबरमा 2 जना बीच भएका कुराकानी देखेपछि विश्वास गर्न बाध्य भएँ। उनी सबै कुरा खुलस्त पारेर मलाई सहज बनाउन चाहन्थिन्। उनको प्रेमी विवाह गरेर उनलाई अमेरिका लैजान चाहन्थ्यो। उनी भने आफ्नै प्रयासले अमेरिका छिर्ने जिद्दी गरिरहेकी थिइन्। कहिलेकाहीँ उनीहरू दुई बीच यही सानो कुरामा डिस्कस हुन्थ्यो र उनी कहिलेकाहीँ मेरा अघि पुरुष सोचको आलोचना गर्थिन्। त्यो बेला म सकेसम्म आफूभित्रको पुरुष सोचलाई बुझ्ने प्रयास गर्थेँ। वासन्तीको स्वावलम्बी स्वभावबाट परिचित भएपछि मैले प्रत्यक्ष सहयोग रोकेँ। म उनको मनमा ठेस लाग्ने कुनै काम गर्न चाहन्नथेँ। टेलिफोनमा कुरा गर्दा म सकेसम्म उनको मर्यादा राखेर गफ गर्न थालेको थिएँ। उनको कोठामा लगातार धेरै रात बिताउने चाहनालाई सकेसम्म रोकेर राख्थेँ। एकपटक झन्डै महिना दिनपछि म उनको कोठामा पुग्दा भान्सामा केही सामान थपिएका थिए। भुइँमा नयाँ कार्पेट मुस्कुराइरहेको थियो। टेबल ल्याम्पको आडेमा उनको प्रेमीको तस्बिर मुस्कुराइरहेको थियो। त्यो बेला कोठामा मैले केही खाद्यान्न र भाँडाकुँडा लिएर गएको थिएँ। उनले पुनः आफ्नो मान्छे आए चाहिँ हृदयपूर्वक स्वागत गरिन्। सोचे, दुईटा प्रेमीलाई यो केटीले कसरी मनमा राख्न सक्छ। लगत्तै सोचे, मैले कसरी श्रीमतीलाई घरमा र वासन्तीलाई मनमा राखिरहेको छु। सायद यो दुनियाँका अधिकांश मानिस कसैलाई मनमा र कसैलाई घरमा राख्न अभिशप्त छन्। आफैलाई सम्झेर मन तमतमाइलो भयो। वासन्ती यहाँ आउँदा आउँदै मेरो मनमा एउटा प्रश्न उठिरहेको थियो। हातमा झुन्डाएको झोला अधिकारपूर्वक भान्सामा राख्दै मैले उनलाई सोधेँ। उनले मुस्कुराउँदै हेरिन्। गाडी पार्किङ गर्दा घरबेटीले मलाई प्रश्नसूचक दृष्टिले हेरेका थिए। यसले मेरो प्रश्न अझै गहिरो बनायो। कस्तो प्रश्न? मलाई मनपर्ने ग्रिन टीमा थर्मसको पानी राखिदिँदै उनले हेरिन्। हामी त प्रेमी प्रेमिका, बाहिरी व्यक्तिको नजरमा हामी को नि? प्रेमी प्रेमिका नै हौ, अरू बन्नुपर्ने आवश्यकता किन परेर? मलाई पाखण्ड मन पर्दैन, उनले सहज जवाफ दिइन्। अरूले सोधे भने पनि यही जवाफ दिन्छौ? चासो राख्नेहरूले सोधिसके, जवाफ पनि दिइसके। उनले प्रेमपूर्वक मेरो गाला मुसारिन् र ग्रिन टीको पटमा पानी थपिदिइन्।
अस्ति ओटमिल लिन अगाडिको पसल गएकी थिएँ। त्यहाँकी पसलनीले यो डेरा मैले नै खोजिदिएको भनेर मसँग हिमचिम बढाउने प्रयास गरिन्, मसँग परिचय गरिन्। हो तिनै महिलाले डेरा खोजिदिएकी हुन्। अनि के भनिन्? तपाईँको बारेमा पनि सोधपुछ गरिन्। मैले उहाँ मेरो प्रेमी हो भनिदिएँ। त्यसपछि उहाँलाई देख्दिन कहाँ बस्नुहुन्छ भनेर सोधिन्। हाम्रो सम्बन्धका विषयमा घरबेटीलाई मात्र होइन अरूलाई पनि चासो लाग्न थालेछ। मलाई उनको कुराले डर लाग्यो। के भन्यो त? उहाँ आफ्नो घरमा बस्नुहुन्छ, बच्चा र श्रीमती छन्, कहिलेकाहीँ आउनुहुन्छ भनिदिएँ। अनि के नि, बोल्ती बन्द भयो। हिजो पसल जाँदा मलाई तलदेखि माथिसम्म हेरिन्। मैले मुसुक हाँसेर टारिदिएँ, बिचरी भन्ने लाग्यो। तिमीलाई डर लाग्दैन? कोसँग? यो समाजसँग, तिम्रो प्रेमीसँग। मैले के गरेकी छु र डराउनलाई? म नजिक गएर उनलाई अँगाल्दै भने, वासन्ती तिमी जस्तै प्रेमिका पाएर म गदगद छु। उनी बच्चा जस्तै मेरो अँगालोमा खुम्चिन्। अँगालोमा बेरिँदा उनी खुम्चिएर सानो हुने गर्छिन्। जब मानिस निडर भएर बाँच्छ, उसमा अनौठो सौन्दर्य प्रस्फुटित हुँदो रहेछ। उनमा नयाँ सौन्दर्य फक्रिएको पाएँ। उनका हातले पकाएको खानामा, उनले लगाइदिएको ओछ्यानमा, उनीसँगै बसेको ध्यानमा एक प्रकारको तृप्ति पाउँथे। प्रेममा के हुनुपर्छ मलाई कहिले थाहा भएन, तर उनीसँगको सामिप्य, स्नेह र व्यवहार गर्ने तरिकाबाट लाग्थ्यो सायद प्रेम भनेको यही हो। हामी शनिबार सँगै समाज परिवर्तन केन्द्रमा जान थाल्यौँ। आश्रमबाट फर्किएको रात म उनको कोठामा बिताउँथेँ। त्यो मेरा लागि सर्वाधिक प्रिय रात हुन्थ्यो। पहिले प्रेम बिनाको समयमा शुक्रबारको रात कुनै मदिरालयमा बित्थ्यो। शनिबार दिनभरि त्यसको ह्याङओभरमा। वासन्तीसँगको प्रेमपछि शुक्रबारको रात शनिबारको प्रतीक्षामा बित्न थालेको थियो। कहिलेकाहीँ फोन नगरिकनै अरू दिन पनि म उनको कोठामा पुगिदिन्थेँ। उनी मलाई सधैँझैँ उसै गरी स्वागत गर्थिन्। उनको प्रेममा कहिले पनि तलमाथि हुँदैन थियो। सधैँझैँ उनी खाटमा घोप्टो परेर र म तल ओछ्यानमा उत्तानो परेर कुरा गर्दा उनको कपाल मलाई बारम्बार सबको हान्न आउँथ्यो। त्यसबाट आएको वासनाले मेरो मनलाई घरिघरि उत्तेजित बनाउँथ्यो। बीचबीचमा खाटमाथि उक्लेर अँगालो हाल्ने मन हुन्थ्यो, तर त्यसको परिणाम मलाई थाहा थियो। म उनलाई गुमाउन चाहन्नथेँ। आकर्षणको यो आवेग पनि बिस्तारै शान्त हुन थाल्यो। केवल प्रेम मात्र बाँकी रह्यो। केही साताभित्रै लाग्न थाल्यो अँगालो मार्नुपर्ने, माया जताउनु पर्ने कुरा केही रहेनछ। चुपचाप एकअर्कालाई महसुस गरे पुग्ने रहेछ। यसरी कति समय बिते मैले हिसाब राख्न छाडेँ। तर हाम्रो सम्बन्धलाई लिएर गाईगुई सुरु भइसकेको थियो। अफिस, घर र समाज परिवर्तन केन्द्रमा मानिसहरू हाम्रा बारे खासखुस गर्न थालिसकेका थिए। घरमा पुनः कलह हुन थालेको थियो। श्रीमतीले जेलमा सडाइदिने धम्की दिन थालेकी थिइन्। तैपनि वासन्तीका सङ्गतका कारण मलाई पनि अरूका कुरामा मतलब दिन मन लाग्न छाडेको थियो। म जस्तो सुकै धम्की पनि हाँसी हाँसी बिहोर्न सक्षम भइसकेको थिएँ। बल्ल थाहा पाएँ महत्त्व नदिएपछि कुरा काट्नेहरू पनि चुपचाप हुँदा रहेछन्। वर्ष दिनपछि महिनाहरू दोहोरिन थाले। उनी भन्थिन्, थाहा छ, पोहोर साल हामी यसरी नै यहाँ घुम्न आएका थियौँ। अनि पो महसुस हुन थाल्यो प्रेमको घडी चाँडो कुद्दो रहेछ। हामीले यो वर्ष दिनमा काठमाडौँ वरपरका सबै पार्क घुमिसकेका रहेछौँ। सबै थिएटर, धेरै रेस्टुरा र सबैजसो मल्टिप्लेक्स हलमा पाइला राखिसकेका रहेछौँ। हाम्रो प्रेममा कुनै आसक्ति थिएन, नथियो कुनै उन्माद, केवल भावना थियो र थियो समर्पण। अरूको नजरमा यो प्रेमको रङ कस्तो थियो हामीलाई मतलब भएन। कुरा काट्नेहरू काट्थे, थाक्थे र चुप लाग्थे। यसै बिचमा उनले दिल्लीबाट एङ्क्लेजको परीक्षा दिएर फर्किन्। रिजल्ट आउँदा उनको नम्बर अन्तर्राष्ट्रिय मापदण्डमा थियो। त्यसपछि त सहज भाइ उनको विदेश जाने तयारी सुरु भइहाल्यो। रिजल्ट आएको केही दिनपछि नै उनले भिसा अप्लाईको तयारी गर्न थालिहालिन्। उनले विदेश गमनको प्रक्रिया सुरु गरेपछि म झल्यास्स भएँ। वासन्ती बिनाको यो सहर मेरो निम्ति निर्जन हुने थियो। उनको अनुपस्थितिको कल्पना मात्र पनि मलाई भयानक भङ्गालो लाग्न थाल्यो। मलाई धोका भयो वासन्ती। अब मेरो अवस्था के हुन्छ? म के गर्छु? कसरी बाँच्छु? तिमीलाई मेरो चिन्ता लाग्दैन? दमले च्यापेको मानिसले जस्तै कठिन सास फेर्दै भने। धोका भयो? कसरी? मैले धोका दिएँ र? ढुक्कले भनिन्। धोका दियो भनेर उनलाई आरोप लगाउने ठाउँ थिएन, तर मैले आफूभित्रको मलाई उनको पोल्टोमा पोखिसकेको थिएँ। म रित्तिसकेको थिएँ। तिमीले चाहियो भने यहीँ बस्न सक्छौ। राम्रो हस्पिटलमा काम खोजौला, किन जान्छौ? सायद यति धेरै अनुनयको आवाज योभन्दा पहिले कहिले मेरो मुखबाट निस्केको थिएन। किन? यो पनि कुनै प्रश्न हो र? उनले विस्मय र मुस्कान एकैपटक ओठमा पोतेर भनिन्, किनभने मेरो भविष्य उतै छ, प्रेमी उतै छ। म तिम्रो प्रेमी होइन? सायद उसले भन्दा बढी नै माया गर्नुहुन्छ, तर उसँग म जीवनभर सँगै बस्न सक्छु, विवाह गर्न सक्छु, तपाईँसँग सक्दिनँ। यति फरक छ। वासन्ती, म आज तिम्रा लागि प्रयोग भयो भन्ने महसुस गरिरहेको छु। तपाईँसँग एउटै ओछ्यानमा रात बिताएको भए मलाई आफू प्रयोग भयो भन्ने लाग्थ्यो। मैले कुरा बुझिनँ वासन्ती। तपाईँले मेरो कुरा होइन, प्रेमलाई बुझ्नु भएन स्वामीजी। म तिमीलाई गुमाउन चाहन्न। सँगै नबस्ने बित्तिकै प्रेम गुमेको भन्न मिल्दैन स्वामीजी। जब तिमी ठुला कुरा गर्छौ, बिचबिचमा यो स्वामीजी भनेको पनि मन पर्दैन। बिस्तारै तपाईँलाई मेरो नाम पनि मन पर्ने छैन। तिमीले न्यु खोजेको होइन, मैले आफैसँग न्यु खोजेकी। म झगडा गर्न चाहन्नथेँ। मेरो लागि उनी अब केही दिनकै पाहुना हुन्। यो समयलाई म प्रेममय बनाउन चाहन्थेँ, तर किन मन खाली थियो। म चुपचाप अर्कोतिर कोल्टिएँ र मुख लुकाएँ। यति विवश र लाचार मैले आफूलाई कहिले महसुस गरेको थिइनँ। रुन मन लागेर आयो, तर यो लाचारी उनलाई देखाउन चाहन्नथेँ। चुपचाप मेरो सिरानी भिजिरह्यो। म भन्दिनँ, सधैँ हामी प्रेमका मात्रै कुरा गर्दथ्यौँ। कहिलेकाहीँ कुनै विषयमा हाम्रो मत मतान्तर पनि हुन्थ्यो।
कहिलेकाहीँ हामी थोरै समयका लागि झगडा पनि गर्थ्यौँ, तर यसमा कसैको चित्त दुख्दैनथ्यो। त्यो बेला केवल एकअर्कालाई कसरी सताउने र आनन्द लिने भन्नेमा मात्र हाम्रो मतमतान्तर सीमित रहन्थ्यो। यस्ता छोटामोटा कुरा केही समयमै हराउँथे र ठुस्किँदा उनी ओछ्यानबाट मलाई हेरिरहेकी हुन्थिन् र कुन बेला मैले सरी भन्ला भनेर पर्खिरहेकी हुन्थिन्। आज म त्यो मुडमा थिइनँ। उनी खाटबाट मलाई हेरिरहेकी छन् भन्ने थाहा भइरहेको थियो। केही समयपछि उनी तल झरिन्। मेरो सिरानीको खाली ठाउँमा टाउको राखेर उत्तानो परिन्। बिस्तारै मेरो गर्दन मुनिबाट हात घुसाइन्, मलाई आफूतिर फर्काइन्। अर्को हातले मेरा आँखा पुछिदिइन् र भनिन्, म आज तपाईँसँगै सुत्छु। मैले तर्सेर उनलाई हेरेँ। तर यसको अर्थ अरू नलगाउनु होला। बस तपाईँको यो शरीरको गन्ध लिन चाहन्छु। यो गन्धलाई जीवनभर आफैसँग राख्न चाहन्छु। उनले आफ्नो टाउको अलिकति सारेर मेरो छातीनेर पुर्याइन् र नाक खुम्चाइन्। छ्याक गन्धे मान्छे, जिस्काएको अनुहार लगाएर उनी बच्चा जस्तै टाँसिन्। मैले लामो सास ताने र यो समयलाई महसुस गरेँ। तृप्तिको सन्देश बोकेर एउटा लहर शरीरभरि दौडियो। याद छ एक दिन तपाईँले बहिनीको प्रेम र तिम्रो प्रेममा के फरक छ भनेर सोध्नु भएको थियो। आज म त्यसको जवाफ दिन्छु। उनको कुरा सुनेर खङ्ग्रङ्ग भए। एक दिन होइन, मेरो मनमा पटक पटक यो प्रश्न आइरहन्थ्यो। त्यो दिन सहन नसकेर सोधेको थिएँ, जवाफको अपेक्षा नगरिकन। एउटी जवान बहिनी आफ्नो दाजुसँग यसरी अँगालो मारेर यसरी टाँसिएर सुत्न सक्दिन। एउटी प्रेमिका सुत्न सक्छ। यसरी आफ्नो गोप्य अङ्ग टाँसिँदा पनि रमाइलो मान्छे। उनले कति दिन सोचेर आज जवाफ दिएकी थिइन्। तर उसको कुरा सुनेर मलाई थोरै रिस उठिहाल्यो। अनि श्रीमती र प्रेमिकाको प्रेममा चाहिँ के फरक छ? त्यो पनि जवाफ छ कि तिमीसँग? मेरो सास उनको निधारमा ठोक्किएर मेरो परेला हल्लाइरहेको थियो। यही अङ्गालोसम्म एउटी युवती प्रेमिका हुन्छ। जब यसभन्दा कुरा अघि बढ्छ, ऊ श्रीमती हुन पुग्छ। श्रीमती हुन विवाह नै गर्नुपर्छ भन्ने छैन। वासन्ती, म तिमीलाई श्रीमती बनाउन चाहन्छु। प्लिज मेरो अवस्था बुझ। तिमीलाई थाहा छ हाम्रो प्रेम बेनामी भएको छ। आऊ यसलाई नयाँ नाम दिउँ। प्लिज पछुताउने कुरा नगर्नुहोस्। तपाईँ हेर्दै गर्नुहोला, कुनै दिन यो दृश्य सम्झेर तपाईँलाई गौरव लाग्नेछ। हामी 18 महिना प्रेममा पर्दा र कयौँ रात एउटै कोठामा सुत्दा पनि हाम्रो प्रेम बिटुलो भएन भनेर गौरव गर्नेछौँ। उनको अङ्गालो अझै कसिलो भयो। बिटुलो? के वायात कुरा गरे? प्रेममा अशुद्ध भन्ने कुरा पनि हुन्छ? प्लिज वासन्ती, म तिमीमा समाहित हुन चाहन्छु। मलाई तिमीभित्र प्रवेश देऊ। मलाई पूर्ण रूपमा तिम्रो बनाऊ। म यत्तिकैमा तुप्त छु स्वामीजी। यहाँभन्दा अघि बढ्न चाहन्न। तिमी मलाई साँच्चीकै प्रेम गर्छौ? गर्छु। के प्रमाण छ? प्रेम कुनै अपराध हो र पुष्टिका लागि प्रमाण चाहिने? यस्तो मोडमा प्रमाण चाहिँदो रहेछ वासन्ती। साँच्चै प्रमाण चाहियो? हो, चाहियो। सोचेर भन्नुहोस्। हो वासन्ती, आज म सम्पूर्ण तिम्रो हुन चाहन्छु। प्लिज कुनै पनि तर्कले, आदर्शको मोहले वा पवित्रताको चाहनाले मलाई नरोक, नछेक। तिमी हिजो पनि पवित्र थियौ, आज पनि पवित्र छेउ र भोलि पनि पवित्र नै रहनेछौ। प्रेम त नदी हो वासन्ती, जो बग्दै जाँदा किनारका फाँटहरूलाई मात्र होइन आफूलाई पनि तृप्त बनाउँछ र पवित्र नै हुन्छ। थाहा छैन कुन आवेशमा बोले म। झट्ट ताने। उनका ओठ मेरा ओठमा टाँसिसकेका थिए। वात्त उनले मलाई हुत्ताइन् र चम्केको खराए जस्तो फुत्त खाटमा उक्लिन्। ओछ्यानसँगै मन रित्तो भयो। के भयो? सपनाबाट अचानक बिउजी जस्तै बोले म। तपाईँसँग प्रेम गर्दा मेरो एउटा सपना थियो, त्यसलाई विपना हुन दिनु भएन। म युएस जानु अघि नै तपाईँलाई मेरो प्रेमको प्रमाण दिनेछु, ढुक्क हुनुहोस्। मैले तपाईँलाई प्रेम गरेकी हुँ भने तपाईँले विश्वास गर्नुहुनेछ। उनको आवाज मलाई रहस्यमय लाग्यो। त्यो रात मौन खाटमाथि र मुनि कोल्टे फेरिरह्यौँ। निन्द्राले हामीलाई बेचैनी उपहार दिएर गएको थियो। अर्को दिन अफिसमा काम गरिरहेको बेला एउटा अपरिचित तर अनौठो नम्बरबाट फोन आयो। सायद विदेशतिरबाट हुनुपर्छ। नमस्ते, म अनिल गजमेर। मैले फोन उठाएँ। नमस्ते, म मन्जुल बोलेको, युएसबाट। स्वर केही टर्रो थियो। यो नाम मेरो मनबाट कसरी विस्मृत हुन्छ र? वासन्तीको टेबल पछाडि मुस्कुराइरहेको युवाको तस्बिर मेरो आँखामा टाँसियो। त्यति मात्र होइन, भाइवरा मन्जुल नाममा हसमुख देखिने अनुहार पनि मेरो मनमा प्रतिबिम्बित भयो। तपाईँ बासीलाई चिन्नुहुन्छ? उसले सोध्यो। को बासी? वासन्ती रेग्मी। चिन्छु किन र? तपाईँकी को पर्छिन्? ए, उनी मेरो साथी हुन्। मैले लापरवाहीपूर्वक भने। साथी मात्रै? भन्न त अरू पनि मन लागेको थियो, तर चुप लागे। उसँग विवाह गर्न चाहनुहुन्छ? म तिलमिलाएँ। अचानक आएको त्यो प्रस्ताव अनौठो थियो। वासन्तीले यही प्रश्न सोधेको भए जवाफ बन्न सक्थ्यो। अरू कसैले सोधेको यो प्रश्नको मूल्य के थियो र? केही भनिन। मिस्टर गजमेर, तपाईँ 2 छोराहरूको ड्याड हो भन्ने मलाई थाहा भइसक्यो। तपाईँ उसलाई बिहे गर्नुहुन्न, तर म उसँग विवाह गर्दैछु। तपाईँले जस्तै युज एन्ड थ्रोका लागि मैले उसलाई प्रेम गरेको होइन। आजदेखि होइन, 6 वर्षदेखि फलो गरिरहेको छु। तपाईँ चिन्तामुक्त हुनुहोस्। तपाईँहरूबिच जे भयो त्यो अब मेरो म्याटर हो। तर अब हाम्रो कुरामा तपाईँले हस्तक्षेप गर्न पाउनुहुन्न। आजदेखि उसलाई डिस्टर्ब नगर्नुहोला, नत्र म प्रहरीको सहयोग लिन बाध्य हुनेछु। मेरा पनि काठमाडौँमा मान्छे छन्। मेसिन गनबाट गोली बर्सिए लगातार उसले कुरा बर्साएर कुनै जवाफ नपर्खी फोन कट गर्यो। एकछिनसम्म म कहाँ छु, के गर्दैछु सबै बिर्सिएँ। बुझ्न सकिन मन्जुलले भनेको के हो। सुन्ने मनले कुर्सीमा ढल्केर माथि हेरेँ। एसीको चिसो हावा सिधै मेरो मुखमा पर्यो। बल्ल होस आए जस्तो भयो। हतारिएर वासन्तीलाई फोन गरेँ। उसको फोन बिजी थियो। कम्प्युटर अफ गरेँ। इमर्जेन्सी बिदा लिएर तल झरेँ। पार्किङतिर झर्दै गर्दा वासन्तीको फोन आयो। कहाँ हुनुहुन्छ?
तिम्रै वासस्थानतिर आउँदैछु। हुन त तिम्रो प्रेमीले तिमीसँग नभेट्नु भनेको छ, तर एकपल्ट भेट्न मन लाग्यो। के भन्यो र? उनी हाँसिरहेकी थिइन्। उनको हाँसोले मेरो रिसको मात्रा अझै बढ्यो। के भन्नु नि, जथाभावी गाली गरिरहेको थियो। फोन राखिदिउँ, त्यहीँ आएर कुरा गरौँला। कोठा पुग्दा उनी उही चिरपरिचित मुस्कानमै थिइन्। उसै गरी ग्रिन टी र ओटमिल बनाइन्। मैले चिया पिएर दुधमा ओटमिल घोल्दै गर्दा उनी पछाडिबाट मेरो कुमसुम सुमाउँदै आफ्नो चिउडो मेरो टाउकोमा दलिरहेकी थिइन्। खाउन्जेल मेरो कपाल सुमसुमाइरहन्। म उनीसँगको स्पर्शमा पहिले जस्तो प्रेमिल भन्न सकिनँ। उनलाई आफ्नो पछाडिबाट तानेर अघि बसाएँ। आजसम्म उनको कुरामा अनावश्यक हस्तक्षेप गरेको पनि थिइनँ र चासो पनि राखेको थिइनँ, तर आज असह्य भयो। त्यो मन्जुलले मलाई किन गाली गरेको? तिमीसँग केही कुरा भएको थियो मेरो बारे? मेरो रिसको मात्रा बढ्दै थियो। बासन्ती केही बेर चुप लागिन्। एकहोरो मेरो आँखामा आँखा जुदाइन्। मेरा दुवै कुपमा जोडले थिच्दै भनिन्, तपाईँले मेरो प्रेमको प्रमाण मागेको होइन? मैले भनेकी थिएँ त, युएस जानुभन्दा पहिला तपाईँलाई मेरो प्रेमको प्रमाण दिनेछु। अनि हाम्रो प्रेमको बिचमा मिस्टर मन्जुलको आगमन कसरी भयो? सायद मेरो आवाज आवश्यकताभन्दा बढी रुखो भयो। कसरी भने मैले तपाईँलाई प्रेमको प्रमाण दिनु थियो। तपाईँलाई मेरो प्रेममा शङ्का छ नि, होइन? हो, त्यही शङ्काको निवारण गर्न खोजेकी हुँ। उसको कुरा झन् रहस्यमय भइदियो। मेरो शङ्काको निवारणमा मिस्टर मन्जुल कसरी आयो? म अझ कर्कश भएँ। कसरी भने मैले उसलाई भनिदिएँ, काठमाडौँमा मेरो प्रेमी छ, मैले उसको प्रेम बोकेकी छु। यो केटी पागल भए। उसको उत्तर सुनेपछि मनमा आएको पहिलो प्रतिक्रिया यही थियो, स्वामीजी, तपाईँले आफ्नो श्रीमतीले आजसम्म म बासन्तीलाई प्रेम गर्छु भन्नुभएको छ? मैले मेरो प्रेमीलाई भने, थाहा छ तपाईँ मलाई माया गर्नुहुन्छ, मलाई अप्ठ्यारो पर्दा विवाह पनि गर्नुहोला, तर अहिले जुन गौरवका साथ म बाँचिरहेको छु त्यो कायम रहला। हाम्रो प्रेममा जुन आकर्षण र शुद्धता छ त्यो कायम रहला। यो प्रेमलाई जीवन्त बनाइरहन कति कठिन छ सोच्नु भएको छ? जवाफ त थियो, तर उनी बोलिरहेका बेला हस्तक्षेप गर्न चाहिन। स्वामीजी, म तपाईँलाई प्रेम गर्छु। यसको प्रमाण दिन अब हामी केही दिन सँगै बस्छौँ। केही दिन अचानक बाहिर जानु पर्यो भने घरमा खबर गरिदिनु होला। लौ मेमलाई फोन लगाउनुहोस्। म फोन गर्दिनँ। त्यसो भए म्यासेज लेखिदिनुहोस्। ठिकै छ, म आफै लेखिदिन्छु। उनले मेरो श्रीमतीको नम्बर खोजेर एसएमएस गरिन्। तपाईँको हाकिमलाई पनि फोन गर्नुहोला, नत्र जागिर जाला। यसो भन्दै उनले मेरो फोन अफ गरिदिन्। मलाई देखाएर आफ्नो फोन अफ गरिन्। त्यसपछि उनले मलाई कोठा बाहिर निस्कन दिइनन्। संसार साँगुरिएर कोठामा सीमित भयो। खाना खाइसकेपछि उनले मेरा लागि भिन्दै ओछ्याउने गरेको डसनालाई खाटकै ओछ्यानमा खापिन्। आजदेखि हाम्रो शरीर पनि एक भएको सङ्केत हो यो, बुझ्नुभयो? अघिदेखि उनको स्वरमा कतै मादकता, कतै घुर्की त कतै रिस मिसिएको अनुभव भइरहेको थियो। म पनि के कम, घुर्काएर तलै सुत्ने अड्डी कसे। मानिनन्। सानोतिनो झगडा नै भयो। सत्यको जिद्दीको अगाडि यमराजले केही नलागेर सत्यवान जीवित बनाएका थिए। म बबुरो मानुस, मेरो केही जोड चलेन। मन त जोडिसकेको थियो। एउटै कोठामा रात बिताउन थालेको करिब 2 वर्षमा हामीले शरीर पनि जोड्यौँ। प्रेमको प्रमाण दिन बासन्तीले आफूलाई ममा पोखी। म पनि त प्रेम नै गर्थेँ। छचल्किएँ, पोखिएँ। एकअर्कोमा पोखिएर हामी थप प्रेमले भरियौँ। अलिकति अन्यल भने थियो मनमा। बुझिरहेको थिइनँ मैले प्रेमको कस्तो प्रमाण हो यो। अर्को दिनको गोधुली साँझमा हामी घर बाहिर निस्क्यौँ। गाडी रोडमा ल्याएपछि बल्ल उनले लङ ड्राइभमा लैजान अनुरोध गरिन्। ओसो तपोवन हुँदै माथि उक्लदै गर्दा उनले भनिन्, आज यतै कतै बसौँ, मसँग थोरै दिन छ, तपाईँसँग खुला र सुन्दर ठाउँमा अझै केही दिन बिताउन मन छ, त्यस्तै ठाउँमा लैजानुहोस्। मैले गाडीको स्पिड बढाएँ। माथि ककने रिसोर्ट पुग्दा 8 बजिसकेको थियो। यहाँ पनि हामी छचल्कियौँ, पोखियौँ। रिसोर्टको त्यो गगनचुम्बी डाँडाबाट देखिने आकाशका ताराहरू, झ्यालको पर्दा छेउबाट चुटुक्क चियाइरहेको जुनको दुधिलो प्रकाश, त्यो गुलाबी रातमा झनै आकर्षक देखिएको बासन्तीको काया, जुनको प्रकाशमा टल्किरहेका प्रस्वेद बुध र प्रेमको लहरमा लहरिरहेका उनका उन्मुक्त बक्षोज, मेरा आँखा निर्निमेष टोलाइरहे। धरती मात्रै होइन, स्वर्गकै अनुपम सौन्दर्य पान गरिरहे मैले। थाहा छैन कति शताब्दी, कति युग। मैले केही बुझ्न सकेको छैन, किन के कारणले तिमी यसरी ममा पोखियौ, मलाई पोखायौ। उनलाई आफूतिर तान्दै मैले भने, तर अहिले म जीवनमै कहिले नपाएको तृप्ति पाइरहेछु। ममा तिमीप्रति झन् असीम गाढा प्रेम जागेको छ। समय यहीँनिर रोकिए कति जाति हुन्थ्यो, कति सुख र खुसी हुन्थ्यो। स्वामीजी, तर दुःखद कुरा पनि छ। तपाईँ मसँग प्रेम गरेकोमा जीवनभर पछुताउनुहुनेछ। बल्ल आज थाहा पाएँ जुनमा किन दाग हुन्छ। तिमीसँग प्रेम नभएको भए चाहिँ म पछुताउँथेँ। अहिले मजाक गर्दै हुनुहुन्छ, पछि पश्चाताप गर्नुहुनेछ। कदापि। हेर्दै गर्नुहोला, यिनै रातहरूले तपाईँको निद हराम गर्नेछन्। त्यस्तो होइन बासन्ती, यी रातहरू जीवनभर मलाई सम्झनाका कोसेली भन्नेछन् र तिमीले पनि हेर्दै गर, यी रातले तिमीलाई सधैँ चिमोटिरहनेछन्। स्वामीजी, यिनै रातहरूले तपाईँलाई बारम्बार लखेट्नेछन्, तपाईँलाई प्रेमको अर्थ खोज्न बाध्य बनाउनेछन्। प्लिज बासन्ती, मलाई यो स्वर्णिम रातहरूको आनन्द लिन देऊ। यो क्षण म प्रेमको गीत गुनगुनाउन चाहन्छु, पीडाको होइन। प्रेमको वास्तविक गीत हामीले 18 महिनासम्म गायौँ स्वामीजी, अब त पीडाका गीत सुरु भए। किन त्यसो भनेको बासन्ती? अहिले नै सुनेर किन पीडित हुने? विरहका गीत गाउन धेरै भोलिहरू बाँकी नै छन्।
ककनिका 2 रात जुनसँग लुकामारी खेलेपछि बिहानै हामी काठमाडौँ फर्कियौँ। फर्कदा उनले गाडीलाई पशुपतिनाथतिर लैजान आग्रह गरिन्। त्यहाँ पुगेपछि उनले मलाई माथि श्लेषमान्तक जङ्गलमा पुर्याइन्। मलाई थाहै थिएन त्यहाँ शिवपुरी बाबाको समाधिस्थल रहेछ। त्यो समाधिमा हामीले केही बेर ध्यान गऱ्यौँ। समाधिस्थलबाट हिँड्ने बेलामा उनी निकै बेर घोरिइन्। भावुकताबाट बाहिर ल्याउन मैले उनको ढाड थपथपाएँ। रोएकी रहेछन्, आँसु पुछिदिएँ। समाधिस्थलमा घुँडा टेकेर भनिन्, हे परम गुरु, म एउटा बच्चालाई यो दुखी संसारमा ल्याउँदैछु। यो हाम्रो गहिरो प्रेमको प्रमाण हो। हाम्रो प्रेम र उसको अस्तित्वको रक्षा गर। उनको बोली सुनेर म झसङ्ग भएँ। उनी समाधिस्थलमा फेरि घोप्टिइन् र नराम्ररी रोइन्। शिवपुरी बाबाको समाधिस्थलबाट बाहिरिँदा उनी चुपचाप थिइन्। पशुपतिनाथमा पुगेर पनि उनले लामो समयसम्म शिवलिङ्गलाई एकटक हेरिरहिन्, मानव उनी त्यो मौन पञ्चमुखी मूर्तिसँग मौन संवाद गरिरहेकी छन्। उनको क्रियाकलापबाट मैले बुझेँ उनी मेरो बच्चा जन्माउन चाहन्छन्। त्यस रात कोठामा मैले उनलाई सम्झाउने निकै प्रयास गरेँ। मेरो कारण उनलाई कुनै पनि दुःख नहोस् भन्ने चाहन्थेँ म। बच्चा जन्माउने विषयमा किन सोध्छौ? किनभने त्यो हाम्रो प्रेमको प्रमाण हो। बच्चा नजन्माए प्रमाण हुँदैन। तपाईँले नै प्रमाण खोज्नु भएको होइन? प्रमाण खोजेको थिएँ होला, बच्चा त होइन नि। के यौन मात्रै प्रेमको प्रमाण हो? प्रेमको प्रमाण समागममा होइन, स्वामीजी सृष्टिमा हुन्छ। उनले मलाई जहाँ हिर्काउनु पर्ने थियो त्यहीँ हिर्काइन्, तैपनि सम्झाउने प्रयास गरिरहे। तिमी मेरो बच्चा लिएर अरूसँग विवाह गर्छौ? हो, किनभने अब मेरो जीवनको यो नियति भन्न पुग्यो। अब त मन्जुलको झन् धेरै माया लाग्यो। उसले यत्रो वर्षमा कहिले प्रेमको प्रमाण मागेन। अब मलाई माया गर्दिनौ? गर्छु, तर तपाईँलाई होइन, प्रेमको प्रमाणलाई। मैले जन्माउने बच्चामा तपाईँको माया ट्रान्सफर गर्नेछु। तिमी आफैलाई खाल्टोमा हाल्ने तयारी गर्दैछौ। होसमा आऊ वासन्ती, एकपटक फेरि सोच। स्वामीजी, आफू कसरी सुरक्षित बाँच्नुपर्छ भनेर सिकिसकेकी छु। तपाईँ मेरो चिन्ता नगर्नुहोला। रहे बच्चाको कुरा, हाम्रा प्रत्येक सम्भोग प्रेमिल थिए। मलाई विश्वास छ पक्कै विशेष आत्मा मेरो गर्भमा आउनेछ। तपाईँ ढुक्क हुनुहोस्, जन्मिएको आत्माले इतिहास रच्नेछ, जसका लागि म जस्तो सुकै दुःख उठाउन तयार छु। करिब 2 महिनापछि उनी अमेरिका उडिन्। उनी उड्ने अघिल्लो रात आफू गर्भवती भएको डाक्टरी प्रमाण मेरो टेबलमा छाडिदिएकी थिइन्। उनी बिनाको संसार अब त झन् कल्पना बाहिरको थियो, तर बिछोड निश्चित थियो। यो बच्चाले उनी र मेरो टुट्न लागेको प्रेम जोड्ने सम्भावना थियो। यसकारण बच्चा जन्माउने उनको निर्णयमा खुसी नै थिएँ। तैपनि मेरो स्वार्थका लागि उनलाई दुःखमा पार्ने इच्छा भने छँदै थिएन। उनी उड्नु अघि मैले पटक पटक यतै बस्न आग्रह गरेँ। श्रीमतीसँगको जीवन उति राम्रो नभएकाले उनीसँगै विवाह गर्ने प्रतिबद्धता जनाए। उनले मान्दै मानिनन्। भनिन्, तपाईँ मेरो प्रेमी हो, श्रीमान होइन। तपाईँको प्रेमको निस्सा सँगै लिएर जाँदैछु। प्रेम सधैँ एउटै रूपमा आउँदैन, यसले बेला बेलामा आफ्नो रूप परिवर्तन गर्छ। थाहा छैन कुन मनोबलले यस्तो कथा भन्न सके गजमेरले। उनका भन्दा त मेरै आँखा बढी भिजिसकेका थिए। उनले बन्द गरिसकेको ल्यापटप खोल्दै भने, सहज भाइ, अमेरिका पुगेपछि उनले मन्जुलसँग विवाह गरिन्। मेरो फोन, फेसबुक सबै ब्लक गरिन्। 8.5 महिनामा उनले छोरी जन्माएको सुने। मैले आफ्नो छोरीको फोटो हेर्न 2 महिना कुर्नु पर्यो। छोरीको तस्बिर उनले शैलेशको इनबक्समा राखेर मेरो लागि सन्देश छाडेकी रहेछन्। त्यो सन्देश नै उनले मलाई दिएको अन्तिम उपहार थियो। त्यो सन्देशमा के लेखेकी छन् थाहा छ? मैले प्रश्नसूचक बनाएँ अनुहार। उनी ल्यापटपमा PDF बनाइरहेको स्क्रिनसट देखाए। बच्चीको फोटोसहितको टेक्स्टमा लेखिएको थियो, स्मृतिभित्रको मेरो प्रियतम, यतिखेर हाम्रो प्रेमको नासो मजाले निदाइरहेकी छन्। उनलाई मन्जुलले साह्रै प्रेमले किनिदिएको चाँदी जडित कोक्रोमा सुताएर यो सानो सन्देश लेखिरहेकी छु। जसरी प्रेम निराकार छ, त्यसै गरी यी बच्चीको वास्तविक परिचय पनि अब निराकार नै रहनेछ। हरेक नेपाली बुबाहरू आफूबाट जन्मिएको सन्तानले आफ्नो थर झुन्डाएको हेर्न चाहन्छन्, त्यसमा गर्व गर्छन्। तपाईँ त्यो अभागी पिताजी पर्नुभयो, जसको छोरीका पछाडि गजमेर जोडिने छैन। त्यति मात्र होइन, जीवनभरि उसले आफ्नो वास्तविक बुवालाई चिन्ने छैन। तपाईँका लागि उनको यो तस्बिर बाहेक केही दिन सक्दिनँ। प्रियतम, तपाईँका हरेक शब्द, स्पर्श, सुगन्ध र दृश्य मेरो मुटुभरि खोपेकी छु। यी प्रेमका चिन्ह सायद मेरो मृत्युपछि पनि आत्मासँगै टाँसिएर रहनेछन्। तैपनि म तपाईँलाई कहिल्यै खोज्ने छैन। त्यही दिन तपाईँले आफ्नो प्रेमको हत्या गर्नुभयो, जुन दिन प्रेमको प्रमाण खोज्नुभयो। जुन बच्चाको जन्म केवल प्रमाणका लागि भयो, त्योभन्दा बढी खोज्ने अधिकार तपाईँलाई छैन। जब मानिसले प्रेमको प्रमाण माग्न थाल्छ, त्यो प्रेम त्यसै बेलादेखि मर्न थाल्छ। अब बिर्सिएर पनि मेरो अघिल्तिर पर्ने प्रयास नगर्नुहोला। यो छोरीको भविष्यको लागि पनि प्लिज। हरेक क्षण एउटा कालखण्डपछि इतिहास बन्छ। इतिहास भइसकेको क्षणमा कोही पनि बाँच्दैन। केवल त्यसको सम्झनामा स्मृति दिवस मात्र मनाइन्छ। जवानीमै पति गुमाएकी एउटी युवतीले प्रत्येक वर्ष पतिको स्मृतिमा श्राद्ध गरे चाहिँ यो छोरीको जन्मदिनमा म हाम्रो प्रेमको स्मृति दिवस मनाउन बाध्य छु। वासन्ती। सहज भाइ, मेरी छोरी 3 वर्षकी भइन्। छोरी जति जति ठुली हुँदैछिन्, म पश्चातापको भुङ्ग्रोमा जल्दै गइरहेछु। हरेक रात ऐठनमा बित्न थालेका छन्। हरेक साँझ क्षितिजतिर हेरेर छोरीको अनुहार कल्पना कोर्ने प्रयास गर्छु। हरेक पटक असफल हुन्छु। छोरीको अनुहार आउने ठाउँमा झट्ट वासन्तीको अनुहार आइदिन्छ। उसले मलाई व्यङ्ग्य गर्नुपर्दा स्वामी भन्थिन्। आज म उनकै जस्तो सेतो पहिरन र उनकै जस्तो मसिनो रुद्राक्षको माला लगाएर स्वामी बन्ने प्रयास गर्दैछु। प्रेमालयका यी कक्षाहरू लिँदा मलाई प्रत्येक पटक महसुस हुन्छ मैले सिक्न थालेका प्रेमका पाठ वासन्तीले उहिले पढिसकेकी रहेछन्। मैले उनलाई चिन्न सकिनँ, त्यही मेरो भुल भयो।
गजमेर घोप्टो गरेर बच्चा जस्तो रुन थाले। साँझ झमक्कै भइसकेको थियो, झ्याउकिरी चर्को गरी कराउन थालेका थिए, तर गजमेरको रुवाईले त्यसलाई पनि जितेको थियो। मलाई गजमेरको त्यो रुवाई डरलाग्दो लाग्यो। मेरो मुटु काँप्यो। उनलाई चलाउने सम्झाउने हिम्मत आएन। खै के को हो डर पैदा भयो। म काँप्दै तल झरेँ र कथालयतिर लागेँ। यस्तो लागिरहेथ्यो म कसैको हत्या गरेर भागिरहेको फरार अभियुक्त हुँ।